नमस्कार म हुँ हेमन्त जैसी। आजको क्लासमा हामीहरु कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाई 2 सजीवहरुको वर्गीकरण क्लासिफिकेशन अफ लिभिङ बीइंग्स अन्तर्गत रहेको अभ्यासलाई सोलुसन गर्ने छौ। यो एउटा इम्पोर्टेन्ट च्याप्टर रहेको छ बायोलोजी अन्तर्गतको। अब इम्पोर्टेन्ट च्याप्टर भनेपछि मार्क्स धेरै आउँछ कि भन्ने लागला, त्यसो होइन। सजीवहरुको वर्गीकरण भनेपछि सजीव भनेपछि तपाईले जन्तु र है त जन्तु र वनस्पति दुवै बुझ्नुपर्ने हुन्छ र यिनीहरुको वर्गीकरण कसरी गरिएको छ, कुन आधारमा गरिएको छ यो कुरा बुझ्नुपर्ने छ। त्यसपछि दुई जगतीय वर्गीकरण प्रणाली, पाँच जगतीय वर्गीकरण प्रणाली, यी दुईटाको बारेमा त तपाईले फेरि जान्नु नै पर्ने हुन्छ। त्यति मध्ये पाँच जगत प्रणाली अन्तर्गत है त पाँच जगतीय वर्गीकरण प्रणाली अन्तर्गत तपाईले जगत मोनेरा, जगत प्रोटिस्टा, जगत त्यसपछि फन्जाई, त्यसपछि जगत प्लान्टी, त्यसपछि जगत एनिमेलिया, यी पाँचवटा जगत मध्ये तीनवटा जगत है त त्यसपछि मोनेरा, प्रोटिस्टा, फन्जा, यी तीनटाको बारेमा तपाईले कक्षा 9 मा नै अध्ययन गर्नुहुनेछ। फेरि तपाई कक्षा 10 मा गएर प्लान्टी र एनिमेलिया अर्थात किंडम प्लान्टी र किंडम एनिमेलिया को बारेमा विस्तृत रूपमा जान्नुहुनेछ। अब किंडम प्लान्टी र किंडम एनिमेलिया अन्तर्गत पनि सब फाइलम, फाइलम, क्लास थुप्रै रहेका छन्। अब तपाईले यता प्लान्टी अन्तर्गत जानुभयो भने यस अन्तर्गत तीनवटा फाइलम है, त्यसपछि त्यो फाइलमपछि सब फाइलम, त्यो सब फाइलमपछि फेरि क्लास पनि रहेका छन्, मोनोकोटिलेडन, डाइकोटिलेडन है, यो तपाईले थाहा पाउनु नै भएको छ सानो क्लासमा। त्यसपछि एनिमेलिया अर्थात जन्तु जगतमा जानुभयो भने 9 वटा फाइलम रहेका छन्, त्यसपछि 4 वटा है 5 वटा कति सब फाइलम रहेका छन्, त्यसपछि सब फाइलमपछि क्लास रहेका छन् 5 वटा, त्यति मध्ये हामी मामेलिया क्लास अन्तर्गत पर्दछौं। त्यसपछि एप्स, स्पाइसेस, थुप्रै तपाईले रेप्टिलिया चिन्नु नै भएको छ, त्यसको बारेमा मैले जानकारी दिइन, तर तिनीहरुको बारेमा तपाईले दुईवटा जगतको बारेमा कक्षा 10 मा अध्ययन गर्नु हुनेछ। यी तीनवटा जगत तपाईले निकरी समझिने र सम्पूर्ण कुराहरु बुझ्नु पर्ने छ र पुरै अलिकति यो च्याप्टर ट्राफिक अनि अन्य यस्ता खालका धेरै वर्डहरु इंग्लिशबाट नै यहाँ नेपालीको रूपमा इंग्लिशबाट नै लेखिएका छन्, त्यसैले यसरी बुझ्नु होला कि तपाईले अलिकति उच्चारण गर्न पनि केही गाह्रो हुन सक्छ। यसै अनुसार तपाईले यो क्लासलाई बुझ्नुपर्ने हुन्छ र कक्षा 10 को लागि इम्पोर्टेन्ट क्लास भएको कारणले गर्दा कक्षा 9 मा यसको बारेमा विस्तृत जान्न जरुरी छ है त। अनि तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेशन स्कुलमा हार्दिक स्वागत छ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ तल दिएका प्रश्नको सही विकल्पमा गोलो घेरा लगाउनुहोस्। यहाँ 4-4 वटा विकल्प रहेको छ, त्यति मध्ये एउटा सही विकल्प रहने छ जसमा हामीले गोलो घेरा लगाउनु पर्ने छ। प्रश्न नम्बर क, ब्लू ग्रीन अल्गी कुन जगत अन्तर्गत पर्दछ? सही उत्तर हो मोनेरा। प्रश्न नम्बर ख, कुन कारणले युग्लिना अरु जन्तु भन्दा फरक छ? सही उत्तर हो हरितकण पाइने हुनाले। प्रश्न नम्बर ग, बाइमोनियल सिस्टम अफ नोमेनक्लेचर का प्रवर्तक को हुन? सही उत्तर हो क्यालोरस लिनियस। प्रश्न नम्बर घ, कोष डिफाइनेड न्यूक्लियस नहुने जीव कुन जगतमा पर्छ? सही उत्तर हो मोनेरा। प्रश्न नम्बर ङ, तल दिएका मध्ये प्रोकैरियोटिक सूक्ष्मजीवको उदाहरण कुन हो? सही उत्तर हो अजोटोबैक्टर। इस प्रकार हामीले प्रश्न नम्बर 1 लाई सोल्भ गरिसकेका छौं। यसरी हेर्नु होला कि तपाईले सही उत्तर भने पहिलो अप्सन नै रहेको छ, पहिलो अप्सन भए पनि सही उत्तर सम्पूर्ण क्वेशनमा पहिलो अप्सन भएको छ र यसैलाई तपाईले बुझ्नु पर्ने हुन्छ। अब हेर्दै छौं प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ कारण दिनुहोस्। प्रश्न नम्बर क, जीवहरुको दुई जगत प्रणाली भन्दा पाँच जगत प्रणाली बढी उपयुक्त र वैज्ञानिक छ? उत्तर, जीवहरुको दुई जगत प्रणाली भन्दा पाँच जगत प्रणाली बढी उपयुक्त र वैज्ञानिक हुनुको कारण यस प्रकार रहेका छन्। मैले यहाँ तीनवटा कारणको आधारमा यो उत्तरलाई बनाएको छु। अर्थात तपाईले सामान्यता बुझ्दाखेरि जीवहरुको दुई जगत प्रणाली भन्दा पाँच जगत प्रणाली बढी उपयुक्त छ किनभनेपछि दुई जगत प्रणालीमा रहेका विभिन्न कमी कमजोरीलाई हटाएर पाँच जगत प्रणाली विकास भएको अर्थात विकसित छ, अर्थात पाँच जगत प्रणाली बढी उपयुक्त वैज्ञानिक छ, यो कुरा बुझ्नु पर्यो। र पाँच जगत प्रणालीलाई हामीले क्रम विकासको आधारमा वर्गीकरण गरिएको भेटेका छौं, त्यसैले यो पनि एउटा कारण हुन सक्छ, यसरी बुझ्नु होला। तर मैले भने यहाँ तीनवटा कारण यस प्रकारले राखेको छु। नम्बर 1, दुई जगत वर्गीकरण प्रणालीमा एककोशी र बहुकोशी जीवलाई छुट्याएको थिएन, तर पाँच जगतीय वर्गीकरण प्रणालीमा एककोशी र बहुकोशी जीवलाई छुट्याएर राखिएको छ। एउटा कारण यो भयो, यसरी लेख्न पनि पाइन्छ है त कारण। दोस्रो कारण, दुई जगतीय वर्गीकरण प्रणालीमा प्रोकैरियोट्स र युकैरियोट्स
छुट्टा छुट्टै राखिएको थिएन तर पाँच जगतीय वर्गीकरण प्रणालीमा प्रोकेरियोट्स र युकेरियोट्सलाई छुट्टा छुट्टै राखिएको छ तेस्रो कारण पाँच जगतीय वर्गीकरण प्रणालीमा जीवहरूको क्रम विकासको आधारमा वर्गीकरण गरिएको छ यस प्रकार हामीहरूले जीवहरूको दुई जगत प्रणाली भन्दा पाँच जगत प्रणाली बढी उपयुक्त र वैज्ञानिक छ भन्नेका किन छ भन्ने प्रश्नका तिनवटा कारणको रूपमा लेखेका छौँ यसलाई तपाईँले यस प्रकारले बुझ्नुहोला र तपाईँलाई वान मार्क्समा आयो भने तपाईँले कुनै एउटा कारण लेख्नुहोला टू मार्क्समा आयो भने दुईवटा कारण लेख्न सक्नुहुनेछ दुईवटा राखेर एककोशी र बहुकोशीलाई छुट्याएको थिएन तर यसमा यसरी छुट्याएको छ फेरि दुई जगतमा यसरी छुट्याएको थिएन यसरी छुट्याएको छ यस्ता कारणहरू बनाउन सक्नुहुनेछ अब हेर्दैछौँ प्रश्न नम्बर खमा भनेको छ फन्जाई जगत अन्तर्गत पर्ने जीवलाई स्याप्रोट्रप पनि भनिन्छ उत्तर फन्जाई जगत अन्तर्गत पर्ने जीवले मरेर कुहिएका जन्तु अर्थात् वस्तुबाट आफ्नो खाना प्राप्त गर्ने भएकाले यिनीहरूलाई स्याप्रोट्रप पनि भनिन्छ प्रश्न नम्बर ग मोनेरा जगतमा पर्ने जीवभन्दा अर्थात् जीवहरूभन्दा प्रोटिस्टा अन्तर्गत पर्ने जीवहरू बढी विकसित मानिन्छन् उत्तर मोनेरा जगतमा पर्ने जीवहरूका कोषमा निश्चित न्युक्लियस हुँदैन तर प्रोटिस्टा अन्तर्गत पर्ने जीवहरूको कोषमा निश्चित न्युक्लियस हुन्छ त्यसैले मोनेरा जगतमा पर्ने जीवहरूभन्दा प्रोटिस्टा अन्तर्गत पर्ने जीवहरू के हुन्छ त बढी विकसित हुन्छन् यसरी हामीहरूले कारण पनि लेखेर सकेका छौँ अब हेर्दैछौँ प्रश्न नम्बर तिनमा भनेको छ फरक लेख्नुहोस् फरक लेख्नका लागि यति धेरै प्रश्नहरू रहेका छन् त्यसैले मैले सम्पूर्ण क्वेसनमा दुई दुईवटा फरक राखेको छु जुन तपाईँलाई परीक्षाको लागि आवश्यक छ प्रश्न नम्बर क प्रोक्यारियोट्स र युक्यारियोट्स उत्तर प्रोक्यारियोट्स युक्यारियोट्स यस प्रकारले लेख्यौँ फरक र यसमा फरक लेख्नका लागि हामीले पहिलो दोस्रो यसरी राख्नुपर्ने हुन्छ अर्थात् विज्ञानमा फरक लेख्नका लागि हामीले एक साइडमा एउटा चिज अर्को साइडमा अर्को चिज राखेर यिनीहरूलाई टेबलमा फरक लेखाउँदा उपयुक्त हुन्छ यिनीहरूको फरक यस प्रकार रहेको छ कोषमा निश्चित न्युक्लियस हुँदैन कोषमा निश्चित न्युक्लियस हुन्छ उदाहरण राइजोबियम त्यसपछि युक्यारियोट्स अन्तर्गत युग्लिना प्रश्न नम्बर ख सजीवहरूको दुई जगत प्रणाली र पाँच जगत प्रणाली अर्थात् यिनीहरूबीच फरक यस प्रकार रहेको छ सजीवहरूको दुई जगत प्रणाली सजीवहरूको पाँच जगत प्रणाली एककोशीय र बहुकोशीलाई छुट्याएको छैन एककोशीय र बहुकोशीलाई छुट्याएको छ प्रोक्यारियोट्स र युक्यारियोट्स जीवलाई छुट्याएको छैन प्रोक्यारियोट्स र युक्यारियोट्स जीवलाई छुट्याएको छ प्रश्न नम्बर ग मोनेरा र प्रोटिस्टा यिनीहरूबीच यस प्रकार फरक रहेको छ मोनेरा प्रोटिस्टा यिनीहरूको कोषमा निश्चित न्युक्लियस हुँदैन अर्थात् मोनेरा अन्तर्गत पर्ने जीवहरूको कोषमा निश्चित न्युक्लियस हुँदैन प्रोटिस्टा अन्तर्गत पर्ने जीवहरूको शरीरमा अर्थात् यिनीहरूमा कोष भन्नाले अर्थात् कोषमा न्युक्लियस हुन्छ प्रश्न नम्बर यही गकै नै हामीले दोस्रो फरक हेर्दैछौँ उदाहरणको लागि राइजोबियम त्यसपछि युग्लिना है त एउटै उदाहरण बने पनि तपाईँले फरक भने यस प्रकारले बुझ्न सक्नुहुनेछ प्रश्न नम्बर घ प्रोटिस्टा र फन्जाई प्रोटिस्टा र फन्जाईका बिचमा यस प्रकार फरक रहेको छ प्रोटिस्टा फन्जाई यिनीहरूलाई नाङ्गो आँखाले देख्न सकिँदैन यिनीहरूलाई नाङ्गो आँखाले देख्न सकिन्छ दोस्रो फरक जस्तै अमिबा युग्लिना फन्जाई अन्तर्गत च्याउ म्युकर प्रश्न नम्बर ङ इस्ट र च्याउ यिनीहरूबीच यस प्रकार फरक रहेको छ इस्ट च्याउ इस्ट एककोशीय हुन्छ अनि च्याउ बहुकोशीय हुन्छ त्यसपछि अर्को फरक सामान्य वातावरणमा नै पाइन्छ इस्ट र च्याउ ओसिलो अर्थात् चिसो ठाउँमा पाइन्छ प्रश्न नम्बर च जेनेस र स्पेसिज यिनीहरूबीच यस प्रकार फरक रहेको छ जेनस स्पेसिज है त पहिलो फरक वर्गीकरण गर्दा जेनेस भन्दा सरी स्पेसिज भन्दा ठुलो एकाइ जेनस हो अनि स्पेसिज अन्तर्गत वर्गीकरण गर्दा जेनेस भन्दा सानो एकाइ स्पेसिज हो दोस्रो फरक जस्तै होमो त्यसपछि स्पेसिज अन्तर्गत सेपियन्स है त होमो सेपियन्स भएको छ प्रश्न नम्बर च जगत र फाइलम भनेपछि जगत अनि फाइलम जगतपछि फाइलम आउँछ यो तपाईँले बुझेकै कुरा हो जगत र फाइलमका बिचमा यस प्रकार फरक रहेको छ जगत फाइलम जगत अन्तर्गत वर्गीकरण गर्दा सबैभन्दा माथि जगत रहन्छ अनि वर्गीकरण गर्दा किङ्डम अर्थात् जगत र क्लासको बिचमा फाइलम
रहन्छ यो बुझेको कुरा हो। जगत अन्तर्गत हामीले लेख्न सक्छौँ है, मोनेरा, पोस्टिटा, फन्जाई, प्लान्टी, एनिमिलिया जे लेख्दा पनि हुन्छ। यहाँ मैले प्लान्टी र एनिमिलिया राखेको छु। फाइलम अन्तर्गत पेलेटी हेल्मिन्थिस, नेमा थेल्मिन्थिस लेखेको छु मैले। यिनीहरू फाइलम हुन्, अर्थात् यो एनिमिलिया अन्तर्गत पर्ने 9 फाइलममध्ये 2 फाइलम यी हुन्। अन्य तपाईँ लेख्न सक्नुहुन्छ पोरिफेरा है, अनि सिलेन्टेरिटा, पोरिफेरा सिलेन्टेरिटा, अनि त्यसपछि मोलस्का, थुप्रै छन् कोरडेटा, जुनसुकै तपाईँले राख्न सक्नुहुनेछ। र यिनीहरूको बारेमा विस्तृत तपाईँले कक्षा 10 गएर पढ्नु नै हुने छ। अब हेर्दैछौँ जुन प्रश्न नम्बर ज, च्याउ र ब्याक्टेरियाको बिचमा फरक। च्याउ र ब्याक्टेरिया अन्तर्गत च्याउ ब्याक्टेरिया निश्चित न्युक्लियस हुन्छ, निश्चित न्युक्लियस हुँदैन। युक्यारियोटिक सजीव हो, प्रोक्यारियोटिक सजीव हो, यस प्रकार हामीले यो फरक लेखेका छौँ। यससँगै हामीहरूले प्रश्न नम्बर 3 पनि सल्भ गरिसकेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, द्विपदीय नामाकरण प्रणाली भनेको के हो? उत्तर, सजीवहरूलाई जेनेरिक र स्पेसिफिक दुईवटा नामबाट नामाकरण गर्ने प्रक्रियालाई द्विपदीय नामाकरण प्रणाली भनिन्छ। यो हामीले परिभाषा राखेका छौँ। प्रश्न नम्बर ख, मानिस, केराउ, तोरी र चितुवाको वैज्ञानिक नाम लेख्नुहोस्। उत्तर, मानिस, केराउ, चितुवा अनि तोरी, यिनीहरूको वैज्ञानिक नाम कर्मश है त। मानिस पहिला, त्यसपछि केराउ, त्यसपछि तोरी र चितुवाको वैज्ञानिक नाम कर्मश तपाईँले देख्न सक्नुहुन्छ। होमोसेपियन्स, अनि पिसम सेटिभम, त्यसपछि ब्रासिका कम्प्रेस्टिज, त्यसपछि प्यान्थाडा पाडस है त। यसरी हामीले मानिस, केराउ, तोरी, चितुवाको वैज्ञानिक नाम लेख्न सक्छौँ। किताबमा भएका सम्पूर्ण वैज्ञानिक नामहरू पढ्नुहोला, परीक्षामा आउनेछन्। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ जिनस र स्पेसिज भनेको के हो? यिनीहरूलाई स्पष्ट पार्नुहोस् भनेको छ। अब जिनस काहीँ जेनस लेखेको छ, जे भए पनि जिनस र स्पेसिज भनेको के हो यिनीहरूको परिभाषासहित स्पष्ट पार्नु भन्ने छ। मैले किताबको जस्ताको तस्तै कपी गरेर राखेको छु यहाँ। उत्तर, जिनस अन्तर्गत सबैभन्दा, अर्थात् सबैभन्दा बढी गुणहरू मिल्ने प्रजातिको समूहलाई जिनस भनिन्छ। वर्गीकरण गर्दा यसलाई फ्यामिलीभन्दा तल र स्पेसिजभन्दा माथि राखिन्छ। जस्तै जिनस क्यानिस है, क्यानिस छ यहाँ एउटा, अन्तर्गत कुकुर, त्यसपछि स्याल, ब्वाँसो आदि जनावरहरू पर्छन्। अर्को रहेको छ स्पेसिज, जुन प्राय एकै किसिमका विशेषताहरू भएको सजीवहरूको समूह जुन एक आपसमा प्रजनन गर्ने क्षमताहरू राख्छन्। यो चाहिँ के हो त, स्पेसिज हो, अर्थात् यसलाई स्पेसिज भनिन्छ। यो ट्याक्सोनोमीको सबैभन्दा सानो एकाइको रूपमा हामी स्पेसिजलाई लिन सक्छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर घ, प्रश्न नम्बर घमा भनेको छ 5 वर्गीकरण प्रणालीको चार्ट बनाई प्रत्येकका 2-2 विशेषताहरू लेख्नुहोस् भनेको छ। 5 वर्गीकरण प्रणालीको चार्ट भनेको छ। उत्तर, जुन यस प्रकारले हामीले बनाउन सक्छौँ चार्ट, यहाँ तपाईँले सजीवहरू लेखेको देख्न सक्नुहुन्छ। यिनीहरूलाई 5 जगतमा वर्गीकरण गरिएको छ, जगत मोनेरा, जगत प्रोटिस्टा, जगत फन्जाई, जगत प्लान्टी, जगत एनिमिलिया रहेको छ। यतिमध्ये अब यिनीहरूका उदाहरण तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जगत मोनेरा अन्तर्गत पाइरो लोबस, त्यसपछि नस्टक रहेको छ। जगत प्रोटिस्टा अन्तर्गत अमिबा, पारामेसियम रहेको छ। जगत फन्जाई अन्तर्गत च्याउ, म्युकर रहेको छ। जगत प्लान्टी अन्तर्गत मकै, धान रहेको छ। केराउ, तोरी, जुनसुकै कति कति रहेका छन् प्लान्टी अन्तर्गत पनि लेख्न सक्नुहुनेछ। अनि जगत एनिमिलिया अन्तर्गत बाघ, चमेरो, मानिस, हात्ती, जे लेख्न सक्नुहुनेछ। यसरी हामीले 5 वर्गीकरण प्रणालीको चार्टहरू बनाउन सक्छौँ, जुन एउटा स्पष्ट चार्ट मैले यहाँ बनाएर राखेको छु। आयो तपाईँले यो पक्कै पनि बुझ्नुहुनेछ भन्ने विश्वास छ। अब हेर्दैछौँ प्रश्न नम्बर ङ, प्रश्न नम्बर ङमा भनेको छ मोनेरा जगतका विशेषताहरू उदाहरणसहित प्रस्तुत गर्नुहोस्। उत्तर, मोनेरा जगतका विशेषताहरू, जुन विशेषताहरू मैले किताबका जस्ताको तस्तै कपी गरेको छु केही पनि फरक नपारेर। नम्बर 1, मोनेरा जगत अन्तर्गत पर्ने जीवहरू प्रोक्यारियोटिक जीवहरू हुन्, अर्थात् सजीवहरू हुन्। त्यसपछि दोस्रो फरक रहेको छ, यिनीहरूका कोषमा निश्चित न्युक्लियस हुँदैन र जेनेटिक मेटेरियलको रूपमा डिअक्सोराइबोन्युक्लियस एसिड अर्थात् डिएनए हुन्छ। त्यसपछि तेस्रो फरक, यिनीहरू प्रतिकूल अवस्थामा पनि बाँच्न सक्छन्, एउटै टाइप भएछ डबलचोटि। त्यसपछि यिनीहरू सोपोषित र अनि परजीवी, त्यसपछि स्याप्रोट्रपिक वा सिम्बायोटिक हुन्छन्। सिम्बायोटिक सजीवहरू परसम्प्रममा अन्तर सम्बन्धित हुन्छन् र साझा जीवित हुन्छन्। त्यसपछि अर्को रहेको छ हाइपरथर्मस, त्यसपछि
पाइरोलोबस आदि यसका के हुन्छ उदाहरण हुन् जुन हामीलाई उदाहरण सहित विशेषताहरू लेख भनेको थियो जुन हामीले लेखेका छौ अब हेर्दै छौ प्रश्न नम्बर च प्रश्न नम्बर च अन्तर्गत पुरुष्टा जगतका विशेषतालाई उदाहरण सहित लेख्नुहोस् उत्तर पुरुष्टा जगतका विशेषताहरू यस जगतमा पर्ने जीवहरू युक्यारियोटिक हुन्छन् उनीहरूको कोषमा न्यूक्लियस हुन्छ त्यसपछि यस जगतमा पर्ने प्राय जीवहरूको कोषमा एककोशीय हुन्छन् अर्थात् जीवहरूको कोषमा एककोशीय हुन्छन् अर्थात् एककोशीय जीवहरू हुन्छन् अवयवहरूलाई कोषशैलीले राखेको हुन्छ त्यसपछि अर्को रहेको छ यिनीहरूका शरीरमा नक्कली खुट्टा अनि सिलिया त्यसपछि फ्लोजेला हुन्छन् जसको मद्दतले हिँडुल गर्छन् त्यसपछि अर्को रहेको छ केही एककोशीय युक्यारियोटहरू अनि परजीवी हुन्छन् यिनीहरूले आश्रय कोषबाट खाना सोसेर लिन्छन् अर्को रहेको छ यिनीहरूको प्रजनन मैथुनिक र अमैथुनिक दुवै तरिकाको प्रजनन हुन्छ यो बुझ्नु पर्यो त्यसपछि अर्को रहेको छ अन्तिम अन्तर्गत यस जगतका उदाहरणहरू अमिबा युग्लिना पारामेसियम हुन्छन् अर्थात् हुन् यी रहेका छन् अब हेर्दैछौँ प्रश्न नम्बर छ फन्जाई जगतका विशेषताहरू उदाहरणसहित प्रष्ट पार्नुहोस् भनेको छ यिनीहरूका विशेषताहरू परीक्षामा आउँछन् तपाईँले आवश्यकता अनुसार लेख्न सक्नुहुनेछ यिनीहरूका विशेषता यस प्रकार रहेका छन् फन्जाई जगतका नम्बर एक फन्जाई जगत अन्तर्गतका जीवहरू हरितकण नभएका एककोशीय एककोशीय अन्तर्गत इस्ट है अनि तथा बहुकोशीय जीवहरू अन्तर्गत च्याउ त्यसपछि ढुसी आदि पर्छन् त्यसपछि दोस्रो फरक यी सजीवहरू प्रायः जसो स्याप्रोट्रपिक हुन्छन् अर्थात् यिनीहरूले सडे गलेको वा कुहिएको जैविक वस्तुबाट खाना प्राप्त गर्छन् अनि अर्को रहेको छ यिनीहरूको शरीर थालोइड हुन्छ अर्थात् यिनीहरूको जरा पात काण्ड छुटिएको हुँदैन त्यसपछि चौथो विशेषता रहेको छ यिनीहरूको शरीर माइसेलियमबाट बनेको हुन्छ अर्को रहेको छ यिनीहरूमा मैथुनिक र अमैथुनिक दुवै तरिकाबाट प्रजनन हुन्छ अर्को रहेको छ यिनीहरूले ग्लाइकोलोजेनका रूपमा खानाहरू सञ्चय गर्छन् अर्को रहेको छ एककोशीय जीव इस्ट अनि फर्मेन्टेसन प्रक्रिया प्रयोग गर्छन् जस्तै अल्कोहल बनाउन त्यसपछि बेकरी उत्पादन आदिमा अब यिनीहरूका उदाहरणहरू राख्न सक्छौँ हामीले म्युकर इस्ट च्याउ आदि रहेका छन् है त यसरी हामीहरूले यिनीहरूका विशेषताहरू लेखेका छौँ हामीले जगत मोनेरा पोर्चिस्टा फन्जाई यी तिनैवटाका विशेषताहरू यहाँ विस्तृत जान्यौँ भने तपाईँले प्लान्टी र एनिमेलियाको विशेषता कक्षा दसमा आएर सिक्नुहुनेछ आई होप तपाईँ कक्षा दसमा आउनुहुनेछ है त त्यसको लागि भए पनि तपाईँले च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला है यो मैले तपाईँलाई भन्न गएँ अब हेर्दैछौँ प्रश्न नम्बर ज प्रश्न नम्बर ज अन्तर्गत भनेको छ दिएका सजीवहरूका जगतको नाम लेख्नुहोस् भनेको छ यहाँ भ्याकुर त्यसपछि अमिबा युग्लिना पारामेसियम त्यसपछि प्लाइजोमेडियम त्यसपछि ब्लु ग्रिन अल्गी त्यसपछि अटोब्याक्टर त्यसपछि च्याउ म्युकर यी सजीवहरू अर्थात् जीवहरू दिएको छ यिनीहरूको हामीले जगत लेख्नुपर्नेछ यिनीहरूको जगत यस प्रकार रहेकोले हामीले छुट्याउन सक्छौँ जुन यस प्रकार छ जगत मोनेरा अन्तर्गत ब्लु ग्रिन अल्गी त्यसपछि अटोब्याक्टर पर्छ जगत प्रोटिस्टा अन्तर्गत अमिबा युग्लिना पारामेसियम प्लाइजोमेडियम पर्छ त्यसपछि अर्को जगत फन्जाई अन्तर्गत च्याउ म्युकर पर्छ जगत प्लान्टी अन्तर्गत भ्याकुर पर्छ यिनीहरू तिनवटा त तपाईँले जान्नुभयो होला प्लान्टी भनेपछि विभिन्न तपाईँले वनस्पतिहरूको बारेमा सिक्नुहुनेछ यसलाई बुझ्नुहोला यहाँ एउटा भ्याकुर दिएको थियो यही नै रहेको छ कहिलेकाहीँ लेख्दाखेरि यताउता केही समस्या छ भने तपाईँले मलाई सल्लाह र सुझावहरू दिन भने नबिर्सिनुहोला है यहाँ हामीले सजिलै छुट्याउन सक्छौँ जगत मोनेरा अन्तर्गत पुरुष अन्तर्गत यिनीहरूका विशेषताका आधारमा है त यसरी हामीले छुट्याउन सक्छौँ तर यिनीहरू जीवहरूको बारेमा चाहिँ हामीले जानेको चाहिँ हुनुपर्ने हुन्छ अब हेर्दैछौँ प्रश्न नम्बर झ जुन प्रश्न एउटा इम्पोर्टेन्ट र एउटा सजीवहरूको वर्गीकरणलाई स्पष्ट पार्नेको अन्तर्गत रहेको प्रश्न रहेको छ जीवहरूको वर्गीकरणका है त जीवहरूको वर्गीकरण अर्थात् सजीवहरूको वर्गीकरणका विभिन्न तहहरूको बिचको अन्तर सम्बन्धलाई उदाहरणसहित प्रष्ट पार्नुहोस् भनेको छ यस अन्तर्गत हामीले उदाहरणसहित भनेको कारणले गर्दा एउटा मानिसको उदाहरण लिनेछौँ र मैले यो किताबको जस्ताको तस्तै कपी गरेको छु यसलाई तपाईँले बुझ्नुहोला किनभने किताबमा जस्ताको तस्तै कपी छ अर्थात् किताबमा जस्ताको तस्तै एउटा स्ट्यान्डर्ड उत्तर बनाएर नै अर्थात् यिनीहरूको अन्तर सम्बन्ध राखेको नै छन् त्यसैले मैले त्यही उत्तर कपी गरेँ जुन एउटा बुझ्ने उत्तर नै रहेको छ जुन हामीले यस प्रकार लेख्न सक्छौँ सबभन्दा पहिले हामीले वर्गीकरण गरौँ मानिसलाई वर्गीकरण गरौँ हामी आफै मानिसौँ र हामीले आफैलाई वर्गीकरण गरेका छौँ अर्थात् हामीले वर्गीकरण गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुनेछ
किंगडम हामी किंगडम एनिमिलिया अन्तर्गत पर्दछौ डिभिजन अर्थात फाइलम भनेर बुझ्छौ हामी फाइलम कोर्डेटा अन्तर्गत पर्दछौ अब एनिमिलिया पछिका 9 वटा फाइलम हुन्छन् है जन्तु जगत अन्तर्गत यो एनिमिलिया भनेपछि जन्तु जगत हो 9 वटा फाइलम हुन्छन् त्यो 9 वटा फाइलम मध्ये हामी यो कोर्डेटा भन्ने फाइलममा पर्छौ र यो कोर्डेटा सबैभन्दा ढाड भएका मात्र पर्ने एक विकसित के हो त यो सबै विकसित जनावरहरु अर्थात सबै विकसित जनावरहरु चाहिँ यो कोर्डेटा भन्ने फाइलममा पर्छन् यो बुझ्नु होला तपाईले अर्थात यो डिभिजनमा पर्छन् कोर्डेटा भन्ने फाइलममा फाइलम भन्छु सामान्यता यस अन्तर्गत पर्छन् र हामी यस अन्तर्गत हामी नै पर्छौं क्लास भनेपछि हामी क्लास मामेलिया अन्तर्गत पर्दछौं क्लास 5 वटा रहेका छन् त्यति मध्ये तपाईले मामेलिया भनेर चिन्नु होला हामी त्यसमा पर्छौं यिनहरुको बारेमा कक्षा 10 मा जान्नु हुनेछ तपाईले र अब क्लास भनेपछि तपाईले एप्स रेप्टेलिया थुप्रे पाइसिस ती अनि विभिन्न कुरा त तपाईले सिक्नु नै भएको छ साना कक्षामा पनि र यो हामी मामेलिया क्लासमा पढिसकेपछि अर्डर अन्तर्गत हामी प्राइमेट्स भन्ने अर्डरमा पर्छौं र फ्यामिली अन्तर्गत हामी होमिनिडाई भन्ने फ्यामिलीमा पर्छौं र जेनस हाम्रो होमो हो र स्पेसिस भनेपछि हाम्रो सेपियन्स हो है त होमो सेपियन्स भनेर बुझ्नु नै भएको छ मानिसको वैज्ञानिक नाम यसरी हामीहरुलाई वर्गीकरण गरिएको छ अर्थात मानिसलाई वर्गीकरण गरिएको छ जुन एउटा मानिसको उदाहरण रहेको छ अब सम्झिनुहोस् एकैचोटी किंगडम एनिमेलिया फाइलम कोर्डेटा क्लास मामेलिया अर्डर प्राइमेट्स है त्यसपछि फ्यामिली होमिनिडाई जेनस होमो स्पेसिस सेपियन्स है त यस प्रकारले हामीले लेखेका छौ अब उत्तर यस प्रकारले रहेको छ जुन क्लासको जस्ताको तस्तै अर्थात किताबको जस्ताको तस्तै कपी गरेको छु मैले वर्गीकरणको यस चार्टमा जति माथितिर गयो धेरै सजीवहरू समेटिन्छन् भने तल्लो तहतिर आउँदा विशुद्ध निश्चित प्रजातिलाई मात्र समेटिन्छ जस्तै मानिसको वर्गीकरणको विभिन्न तहको अध्ययन गर्दा जगत यहाँ किंगडम मा भनेको छ किंगडम भनेपछि यहाँ जगत एनिमेलिया है यो किताबको जस्ताको तस्तै कपी गर्नले गरेको कारणले गर्दा यहाँ लेख्न छुटे छ यहाँ एनिमेलिया हो है जगत एनिमेलिया मा अर्थात किंगडम एनिमेलिया मा सबै जनावरहरू मेरुदण्ड भएका नभएका एककोशिय बहुकोशिय सबै पर्दछन् भने यस जगत अन्तर्गत पर्ने फाइलम कोर्डेटा मा है त 9 वटा फाइलम मध्ये कोर्डेटा मा ढाड भएका जनावरहरु मात्र पर्दछन् अर्थात पर्छन् यसैगरी क्लास मामेलिया मा स्तनधारी जनावरहरु मात्र पर्छन् स्तनधारी भनेको बच्चा जन्माएर दूध चुसाउने जनावरहरु मात्र पर्छन् यसका साथै अर्डर प्राइमेट्स मा बाँदर गोरिल्ला त्यसपछि गिम्बन्स लेमर्स है र मानिस पर्छन् त्यसपछि अर्डर अन्तर्गतका यहाँ अर्डर अन्तर्गतका फ्यामिली एउटा छ फ्यामिली होमिनिडाई मा चिम्पान्जी त्यसपछि गोरिल्ला मानिस त्यसपछि ओरांगोटान आदि पर्दछन् भने वर्गीकरणको तल्लो तह जेनस अन्तर्गत होमो अन्तर्गत केवल मानिस मात्र पर्दछन् है त यसलाई बुझ्नु होला यसरी वर्गीकरण गर्दा माथिल्लो तह देखि अर्थात तहले धेरै जीवहरूलाई समेटछ यसरी सबैभन्दा तल्लो तहको एउटा मात्र प्रजाति समेटिने गर्छ यसबाट क्रमशः तल्लोबाट माथिल्लो तहमा जाँदा एकअर्काको सम्बन्ध भएको पुष्टि हुन्छ यस प्रकार हामीले उत्तरलाई बुझ्न सक्छौ सामान्यतया तपाईले मानिसलाई कसरी वर्गीकरण गरिएको छ यो कुरालाई बुझ्नु होला र यो कुरालाई बुझिसके पश्चात तपाईले अन्य यहाँ कुराहरु त बुझिहाल्नु हुनेछ र यसलाई एक स्पष्ट र सही उत्तरको रूपमा बुझ्नु हुनेछ भन्ने विश्वास छ र यहाँ रहेका कुनै पनि क्वेशनमा सामान्य केही निश्चित लेख्दाखेरि अनि प्रोक्यारियोटिक्स त्यसपछि युक्यारियोट्स इन लेख्ने बेला काही आदि त्यस अर्थात ती व्याकरणीय शुद्ध नभएको कारणले गर्दा मैले तपाईलाई सरी भन्न गए किनकि मैले धेरै लेखेको त थिएँ तर राम्रोसँग लेख्ने प्रयास गरेको थिएँ केही केही व्याकरणीय शुद्धता नभएको कारणले गर्दा यहाँ यस प्रकारले केही तपाईले त्रुटिहरू भेट्टाउन जानु भएको हुन सक्छ यसलाई तपाईले सामान्य रूपमा नै बुझ्नु हुनेछ भन्ने विश्वास रहेको छ अब हेर्दै छौं प्रश्न नम्बर यहाँ यो अन्तिम क्वेशन रहेको छ र यस अन्तर्गत हामीलाई यहाँ चित्रमा चारवटा सजीवहरू दिएको छ यिनीहरू कुन जगतमा पर्छन् यो पत्ता लगाएर हामीले यिनीहरू प्रत्येकका तीन तीनवटा विशेषता लेख्नुपर्नेछ यसको तीनवटा यसको तीनवटा यसको तीनवटा यसको तीनवटा लेख्नुपर्नेछ यो पहिलो के हो त्यो लेख्नुपर्नेछ दोस्रो के हो तेस्रो के हो चौथो के हो लेख्नुपर्नेछ सम्पूर्ण यस प्रकार रहेका छन् यो राइजोपस रहेको छ है त यो भनेको राइजोपस रहेको छ यो भनेको म्युकर रहेको छ यो भनेको नष्टक रहेको छ यो भनेको पारामेसियम रहेको छ है त यो मैले चिनाइसकेपछि यिनीहरू कुन जगतमा पर्छन् त्यो तपाईँले अब छुट्याउन सकिहाल्नुहुन्छ अब यो पहिलो चित्र छ त्यसैले मैले यसलाई एक नम्बरको रूपमा दिएँ एन्सर एक नम्बर अन्तर्गत राइजोपस जगत
फन्जाइमा पर्छ र विशेषता भनेका यसका राइजोइड हुन्छ त्यसपछि हरितकण हुँदैन अनि त्यसपछि इनीहरुको अमैथुनिक र मैथुनिक दुवै तरिकाबाट प्रजनन हुन्छ है त्यसपछि दोस्रो चित्र रहेको छ म्युकर म्युकर अन्तर्गत यो पनि जगत फन्जाई अन्तर्गत नै पर्छ र विशेषताको आधारमा हामीले अर्थात विशेषता लेख्न सक्छौं सामान्य सेतो वा खैरो रङको हुन्छ त्यसपछि हरितकण हुँदैन त्यसपछि सडे गरेका वा कुइएका वस्तुहरुबाट खाना प्राप्त गर्छन् अब त्यसपछि यो भनेको केको चित्र रहेको छ नष्टको रहेको छ नष्टको चित्र र यो नष्टको चित्र भइसकेपछि यसका यो जगत मोनेरा अन्तर्गत पर्दछ विशेषता अन्तर्गत यसको विशेषता नष्टक प्रोकैरियोटिक सजीवहरु हुन् है इनीहरुको कोषमा निश्चित न्यूक्लियस हुँदैन यहाँ निश्चित लेख्ने बेला यस्तो भयो मैले यही कुरा भनेको थिएँ अघि सामान्य रूपमा नै बुझ्नु होला यिनले तपाईले र के व्याकरणीय शुद्धता विज्ञानमा चाहिन्न भन्ने होइन जुनसुकै विषयमा पनि व्याकरणीय शुद्धता हुन जरुरी छ र विज्ञानमा पनि पेपर चेक गर्दाखेरि व्याकरणीय शुद्धता पनि चेक हुने गर्दछ कोही टिचरले चेक गर्छन् कोही टिचरले चेक गर्दैन त्यो आफ्नो ठाउँमा छ तर चेक गर्नुपर्ने हुन्छ त्यसैले यसलाई सामान्य रूपमा नै बुझ्नु हुनेछ भन्ने विश्वास रहेको छ अब अर्को रहेको छ जेनेटिक मटेरियलको रूपमा डिएनए हुन्छ अब मुनेरा अन्तर्गतको त यो डिएनएको कुरा बुझ्नु नै भएको छ अब यो लेखिसकेपछि तिन नम्बरको यो भनेको पारामेसियम रहेको छ पारामेसियम त्यसपछि यो जगत प्रोटिस्टा अन्तर्गत पर्दछ यसका विशेषताको रूपमा लेख्न सक्छौँ हामीले यिनीहरूको कोषमा न्युक्लियस हुन्छ त्यसपछि एककोशीय जीवहरु हुन् त्यसपछि शरीर कोष झिल्लीले ढाकेको हुन्छ यसरी हामीहरूले राइजोपस म्युकर अनि त्यसपछि नष्टक त्यसपछि पारामेसियमका के लेख्न सक्छौँ त यिनीहरू कुन जगतमा पर्छन् र यिनीहरूका सामान्य विशेषताहरू लेखेका छौँ तिन तिनवटा यस प्रकार हामीहरूले एउटा यो लामो अभ्यासलाई सल्भ गरिसकेका छौँ सम्पूर्ण क्वेसनहरू मैले लेखेको छु यिनीहरूका उत्तरहरू र कुनै पनि ठाउँमा कुनै पनि त्रुटिहरू भेटाउनु भयो यी सामान्य त्रुटिहरू आयो भने चाहिँ त्यो यस्तो भयो यी सामान्य त्रुटिमा चाहिँ तपाईँले मलाई त्यस्तो सल्लाह दिन नखोज्नु होला निश्चित यस्ता सामान्य केही छन् धेरै छन् मैले भेटाएको छु एककोशीय बहुकोशीय यी सम्पूर्णमा है त यहाँ यस प्रकार लेखिए तापनि अन्य ठाउँमा एककोशीय त्यो मोटो छ पातलो छ के भएको छ त्यसलाई तपाईँले म्यानेज गरेर बुझ्नुहुनेछ भन्ने विश्वास छ तिनीहरूलाई तपाईँले सामान्य रूपमा नै लिनुहोला तर कुनै ठाउँमा त्यस्तो ठुलै गल्ती पाउनुभयो र उत्तर नै गलत कुनै ठाउँमा हुनसक्छ त्यस्तो कन्डिसन छ मैले ध्यान दिएर नै लेखेको छु कुनै ठाउँमा केही छ भने त्यस्तो छ भने तपाईँले मलाई स्पष्ट तरिकाले सल्लाह र सुझाव दिनुहुनेछ भन्ने विश्वास पनि रहेको छ यससँगै हामीहरूले आज कक्षा नौको अनिवार्य विषय विज्ञान तथा प्रविधिको सजीवहरूको वर्गीकरण क्लासिफिकेसन अफ लिभिङ बिङ्स अन्तर्गत रहेको एउटा लामो अभ्यासलाई सल्भ गरिसकेका छौँ यस अन्तर्गत रहेका प्रश्न उत्तरको बारेमा विस्तृत रूपमा जान्नुहोला अभ्यासबाट नै क्वेसन आउनेछन् है यसलाई बुझ्नुहोला तपाईँले सामान्य रूपमा र यस प्रकार हामीले यो पुरै अभ्यास सल्भ गरिसकेपछि भिडियो पक्कै पनि तपाईँलाई मन पर्यो प्लिज भिडियोलाई लाइक गरिदिनुहोला तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला विज्ञान विषय गणित विषय यिनीहरूका थुप्रै भिडियोहरू मैले अपलोड गरिरहेको नै छु र गरिरहनेछु है त आजको लागि यति नै भन्छु अब मैले अर्को क्लास ल्याएर तपाईँसँग भेट गर्नेछु आजको लागि यति नै धन्यवाद नमस्कार।